नमस्कार यहाँ सबैजनाहरूलाई। म खेमराज ढकाल आज म हजुरहरूलाई बिजनेस म्याथमेटिक्सको नम्बर सिस्टम पढाउन गइरहेको छु। हाम्रो भिडियोहरू नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा उपलब्ध छ। हजुरहरू त्यो भिडियो हेरेर फाइदा लिन सक्नुहुनेछ। यस्तै धेरै भिडियोहरू हेर्नको लागि हजुरहरूले नेपाल अनलाइन स्कुलको पेजलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अबेर नगरिकन आजको क्लास हामी सुरु गरौँ। आज हजुरहरूलाई म नम्बर सिस्टम एन्ड कम्प्लेक्स नम्बर भन्ने टपिक पढाउन गइरहेको छु। क्लास 12 को बिजनेस म्याथमेटिक्स ल मसँग चाहिँ अहिले निमाको क्वेसन ब्याङ्क छ 2077 एडिसनको। म यो क्वेसन ब्याङ्कको क्वेसनहरू सल्भ गरेर हजुरहरूलाई हालिदिन्छु। ल क्वेसन नम्बर 1 मा रहेको छ, इफ -10 is less or equal to 3x plus 8 which is also less than or equal to 14 then प्रुफ के प्रुफ गर्नुपर्ने छ? -6 is less or equal to x which is also less or equal to 2 यो प्रुफ गर्नु पर्ने छ है। ल सोलुसन -10 गिवन कुरा लेखौँ। -10 is less or equal to 3x plus 8 is less or equal to 14। अब जुन यो बिचको टर्म छ 3x plus 8 भन्ने जुन बिचको टर्म छ, यो बिचको टर्मलाई हामीले रिड्युस गरेर x बनाउनु पर्ने छ है। x बनाउनु पर्ने छ भनेपछि अब कसरी बनाउने त x? हेरौँ है, हामीले यो तीनटै टर्ममा 8 घटायौँ भने यहाँ के हुन्छ? 3x हुन्छ। ल प्रोसेसमा जाऊँ। सबट्र्याक्टिङ 8 फ्रम इच टर्म, हरेक टर्मबाट 8 घटाऊँ, 8 सब्ट्र्याक्ट गरौँ। यो टर्ममा पनि 8 सब्ट्र्याक्ट गरौँ, यो टर्ममा पनि 8 सब्ट्र्याक्ट गरौँ, यो टर्ममा पनि 8 सब्ट्र्याक्ट गरौँ। तीनटै टर्ममा 8 सब्ट्र्याक्ट गर्नुपर्छ। कुनै एउटा मात्रै टर्ममा 8 सब्ट्र्याक्ट गरेर गर्न पाइन्न। एडिसन गर्दा पनि सबै टर्ममा एडिसन गर्नुपर्छ, सब्ट्र्याक्सन गर्दा पनि सबै टर्ममा सब्ट्र्याक्सन गर्नुपर्छ, मल्टिप्लिकेसन गर्दाखेरि पनि सबै टर्ममा मल्टिप्लिकेसन गर्नुपर्छ, त्यस्तै डिभिजन गर्दाखेरि पनि सबै टर्ममा डिभिजन गर्नुपर्छ। अब मैले चाहिँ यो 3x plus 8 मा यो जुन 8 छ +8, यो +8 लाई हटाउनलाई सब्ट्र्याक्ट गरिरहेको छु। त्यसपछि त्यो 3x मा रिड्युस हुन्छ नि त, त्यही भएर। ल सब्ट्र्याक्सन गरौँ। -10 -8 8 सब्ट्र्याक्ट गरेँ, विच इज लेस और इक्वल टू 3x plus 8 छ। फेरि यसमा मैले -8 गरेँ। अझै यहाँ 14 छ, यसमा मैले -8 गरेँ भनेपछि यो कति भयो? -18 विच इज लेस और इक्वल टू 3x विच इज लेस और इक्वल टू 14 मा 8 घटाउँदा कति हुन्छ? 6। ल ठिक छ। अब अझै हामीलाई यो 3x लाई रिड्युस गरेर के बनाउनु छ? x बनाउनु छ। भनेपछि कसरी गर्न सकिन्छ? डिभाइड बाई 3 गरेर। भनेपछि डिभाइडिङ इच टर्म बाई 3 ले डिभाइड गरौँ भनेपछि कति हुन्छ? -18/3 which is less or equal to 3x/3 which is less or equal to 6/3। त्यसो भए कति हुन्छ? -6 which is less or equal to 3 1 जा 3 भनेपछि यहाँ x which is less or equal to 3 2 जा 6। हाम्रो प्रुफ गर्नुपर्ने यही हो। प्रुफ गर्नुपर्ने यही छ। यहाँ हाम्रो प्रुफ भयो भनेपछि हेन्स प्रुफ भयो। अब क्वेसन नम्बर 2 मा जाऊँ। क्वेसन नम्बर 2 मा के भनेको छ? इफ -7 is less or equal to 2x minus 5 which is less than 7 then prove that -6 is less or equal to x which is less than 1 भनेपछि गिवन के छ पहिला लेखौँ -7 is less or equal to 2x minus 5 which is less than
7। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ, x को भ्यालु चाहिँ -6 र 1 को बिचमा छ, यो प्रुभ गर्नुपर्ने छ। अब यहाँ हाम्रो के छ, 2x - 5 छ। अब यो 2x - 5 लाई त हामीले केमा रिड्युस गर्नुपर्ने छ, x मा घटाउनु पर्ने छ, रिड्युस गर्नुपर्ने छ। भनेपछि अब के गर्न सकिन्छ, सबैभन्दा सुरुमा के गर्ने, यो -5 लाई हटाउनलाई के गर्नु पर्यो, 5 एड गर्नु पर्यो। अब बिचमा मात्र एड गर्न मिल्दैन, तीनटामा एड गर्नु पर्यो। त्यही भएर एउटा ल्याङ्ग्वेज लेखौँ, एडिङ 5 इन इच टर्म, हरेक टर्ममा 5 एड गरौँ। भनेको -7 + 5 लेस ओर इक्वल टु 2x - 5 छँदै थियो +5, त्यसपछि 7 + 5, यो भनेको कति हुन्छ, -2 विच इज लेस ओर इक्वल टु 2x - 5 र +5 कट्यो, 7 + 5 भनेको 12। अब यहाँ 2x छ, x चाहियो भनेपछि के गर्नु पर्यो, डिभाइडिङ बाई 2, भनेपछि डिभाइडिङ इच टर्म बाई 2, -2/2 लेस ओर विच इज लेस ओर इक्वल टु 2x/2 विच इज लेस देन 12/2, भनेपछि के आयो, -1। -2 लाई 2 ले डिभाइड गर्दा कति हुन्छ, -1 विच इज लेस ओर इक्वल टु x विच इज लेस देन 6। यहाँ क्वेसनमा यो प्रुभ गर्ने क्वेसन, यो क्वेसन चाहिँ रङ रहेछ है। यो यसको ठाउँमा के हुनु पर्थ्यो, -1 विच इज लेस ओर इक्वल टु x विच इज लेस देन 6 हुनु पर्थ्यो है। क्वेसन करेक्सन गर्नुहोस्, यो क्वेसन हुन्छ है, यो चाहिँ हो प्रुभ गर्नुपर्ने, यो होइन है। प्रुभ गर्नुपर्ने यो हो, यसलाई मैले मेटाइदिएँ। प्रुभ द्याट -1 इज लेस ओर इक्वल टु x विच इज लेस देन 6, यो चाहिँ हो प्रुभ गर्नुपर्ने। क्वेसन रङ रहेछ भनेपछि हेन्स इट इज प्रुभड, प्रुभ भयो है। ल त्यसपछि 3 नम्बरको क्वेसन हेरौँ। 3 नम्बर क्वेसनमा के भनेको छ, rewrite so that x is alone between the inequality sign. Question छ -7 which is less than -2x + 3 which is less than 5 छ। क्वेसनले के भनेको छ भने, जुन यो इनिक्वालिटी साइन छ, इनिक्वालिटी साइन भनेको हाम्रो यो साइनलाई इनिक्वालिटी साइन भन्छ। अगाडिको क्वेसनमा यो साइनहरूलाई पनि के भन्छ, इनिक्वालिटीको साइन नै भन्छ है। यो इनिक्वालिटीको साइनको बिचमा जुन छ -2x + 3 जुन छ, यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ, रिराइट गरेर x मात्रै बनाउनु पर्ने छ, x मात्रै है। भनेपछि अब सेम कुरो त सेम हो प्रोसेस। अब यहाँ के छ, -2x + 3 छ भनेपछि पहिला यो +3 लाई हटाऊँ। +3 लाई हटाउनको लागि के गर्नुपर्छ हामीले, सबट्र्याक्टिङ इच टर्म बाई 3, भनेपछि सबट्र्याक्टिङ 3 लेखौँ फ्रम इच टर्म, हरेक टर्मबाट 3 सबट्र्याक्ट गरौँ। भनेपछि -7 - 3 विच इज लेस देन -2x + 3 त छँदै थियो, -3 विच इज लेस देन 5 - 3, भनेपछि -7 र -3 गर्दा -10 विच इज लेस देन -2x विच इज लेस देन 5 - 3 भनेको 2। अब अझै यहाँ बिचमा -2x छ भनेपछि यसलाई x मात्रै बनाउनु पर्यो। भनेपछि केले डिभाइड गर्नु पर्यो, -2 ले डिभाइड गर्नु पर्यो। भनेपछि फेरि डिभाइडिङ इच टर्म बाई -2, -10 by -2 which is less than -2x by -2 which is also less than 2 by -2. माइनस माइनस क्यान्सल भइहाल्यो, माइनस माइनस क्यान्सल भयो, 2 5 जा 10, भनेपछि यहाँ कति भयो 5। सरी, यहाँ मैले एउटा कुरा भन्न बिर्सिएँ। यदि हामीले कुनै पनि टर्मलाई
नेगेटिभ टर्मले मल्टिप्लाई अथवा डिभाइड गर्यौं भने इनइक्वालिटीको साइन जहिले पनि इन्भर्स हुन्छ, चेन्ज हुन्छ, अर्को डिरेक्सनमा हुन्छ। यसको मिनिङ भन्न खोजेको के हो भने मैले के गरेँ, यहाँ -2 ले डिभाइड गरेँ हरेक टर्मलाई हो। अब यहाँ इनइक्वालिटीको साइन यतातिर फर्केको थियो भने अब इनइक्वालिटीको साइन यतातिर फर्किन्छ। सिमिलरली यहाँ पनि इनइक्वालिटीको साइन यतातिर फर्किन्छ। किन? नोट लेख्नुस्, when each term is divided or multiplied by negative sign, then inequality sign changes in opposite direction. अपोजिट डिरेक्सनमा के हुन्छ? चेन्ज हुन्छ। यदि हामीले नेगेटिभ साइनले डिभाइड र मल्टिप्लाई गऱ्यौँ भने है। ल ठीक छ, भनेपछि माइनस माइनस काट्यो, 2 5 10, 5 को 5 लेखेँ मैले, विच इज ग्रेटर देन, माइनस माइनस काट्यो, 2 1 2 भनेपछि एक्स, विच इज अल्सो ग्रेटर देन, 2 लाई -2 ले डिभाइड गर्दा कति हुने भयो? -1 भनेपछि हाम्रो के एन्सर रह्यो? 5 इज ग्रेटर देन एक्स विच इज ग्रेटर देन -1। इट इज द रिक्वायर्ड एन्सर। रिराइट द भ्यालु, रिराइट सो द्याट एक्स इज एलोन भनेको छ, भनेपछि एक्स हाम्रो बिचमा एलोन छ भनेपछि ठिक छ। ल हामीले हाम्रो एन्सर आयो। अब 4 नम्बरको क्वेसनमा जाउँ। 4 नम्बरमा क्वेसनमा के भनेको छ? रिराइट x - 6 को मोडुलस, यो साइनलाई भन्छ मोडुलस। मोडुलस इज लेस ओर इक्वल टु 2। यो जुन इनइक्वालिटी छ, मोडुलस अफ x - 6 इज लेस ओर इक्वल टु 2, यसलाई चाहिँ रिराइट गर्नुपर्ने अरे। रिराइट कसरी गर्ने? विदाउट युजिङ मोडुलस साइन है। ल सोलुसन यहाँ के छ? x - 6 इज लेस ओर इक्वल टु 2 छ। अब रफमा हेरौँ एउटा एकचोटि, रफमा हेरौँ है। मोडुलस अफ x भनेको के हो थाहा छ? मोडुलस अफ x भनेको एउटा +x हो, अर्को -x हो। मोडुलस अफ x को दुईटा भ्यालु हुन्छ, ठिक छ। यदि मैले मोडुलस अफ x इक्वल टु 2 लेखेँ भने यसको मिनिङ के हो? +x इक्वल्स टु 2, त्यस्तै -x इक्वल्स टु 2, दुईटा भ्यालु भयो, ठिक छ। अब सिमिलरली यहाँ के छ? x - 6 इज लेस ओर इक्वल टु 2 छ है। यसको कन्क्लुजन चाहिँ के हो भने यदि इफ मोडुलस अफ x इक्वल्स टु 2 छ भने, मोडुलस अफ x इक्वल टु 2 छ भने हामीले के लेख्न पाउँछौँ? x को भ्यालु चाहिँ -2 भन्दा ग्रेटर र 2 भन्दा कम हुन्छ, यो लेख्न पाउँछौँ। सिमिलरली x भनेको यदि x को मोडुलस भनेको 3 छ भने हामी के लेख्न पाउने रहेछौँ? x को भ्यालु चाहिँ ग्रेटर देन -3 एन्ड लेस देन 3 हो, यो कुरा लेख्न पाउँछौँ है हामीहरूले। यो कुरा थाहा हुनु पर्यो है। भनेपछि हाम्रो यो जुन क्वेसन छ, यो क्वेसनमा के छ? मोडुलस अफ x - 6 इज लेस ओर इक्वल टु 2 छ भने चाहिँ हामी के लेख्न पाउँछौँ? x - 6 इज ग्रेटर देन ओर इक्वल टु -2 एन्ड ग्रेटर देन ओर इक्वल टु +2, यो लेख्न पाउँछौँ। एकदमै यो कुरा बुझ्नु पर्यो है। यदि x मोडुलस अफ x इज इक्वल्स टु 2 छ भने हामी के लेख्न पाउँछौँ? -2 इज लेस देन x विच इज अल्सो लेस देन 2 भनेको x को भ्यालु -2 देखि 2 सम्म हुन्छ भन्न खोजेको। मोडुलस अफ x इज इक्वल टु 2 भनेको x को भ्यालु -2 देखि 2 सम्म हुन्छ। त्यस्तै मोडुलस अफ x - 6 इज लेस ओर इक्वल टु 2 भनेको x - 6 को भ्यालु -2 देखि 2 सम्म हुन्छ, यही भनेको हो। ल ठिक छ, त्यसो भए अब विदाउट युजिङ मोडुलस साइन हामीले त रिड्युस त गरिहाल्यौँ, रिड्युस भइसक्यो। अब
अझै यसलाई यो x - 6 लाई के गरौँ x को टर्ममा रिड्युस गरौँ है। भनेपछि अब x को टर्ममा रिड्युस गर्न के गर्नु पर्यो -6 छ त्यसलाई हटाउनको लागि 6 एड गर्नु पर्यो। भनेपछि एडिङ 6 इन इच टर्म, हरेक टर्ममा मैले 6 एड गरेँ भने के हुन्छ त भनेपछि -2 + 6 विच इज लेस ओर इक्वल टु x - 6 छँदैछ, यसमा +6 विच इज लेस ओर इक्वल टु 2 + 6 -2 र +6 गर्दा के भयो 4 विच इज लेस ओर इक्वल टु +6 र -6 कट्यो x मात्रै बाँकी रह्यो विच इज लेस ओर इक्वल टु 8। यो हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो। ल ठीक छ। अब क्वेसन नम्बर 5 मा जाउँ। फेरि के भनेको छ रिराइट -5 is less or equal to x which is also less or equal to -2 in absolute value form। अब अघिको क्वेसन के थियो एब्सोल्युट फर्ममा दिएको थियो र त्यसलाई हामीले नन मोडुलस फर्ममा नन एब्सोल्युट फर्ममा रिड्युस गर्यौं। अब यो क्वेसनमा के छ नन मोडुलस फर्ममा दिएको छ, अब यसलाई मोडुलसको फर्ममा लग्नु पर्यो हो। अब मोडुलसको फर्ममा लग्नु भन्दा अगाडि अब हामीले त यहाँबाट उल्टो जानु पर्यो हो। अब मोडुलसको फर्ममा लग्नको लागि के गर्नुपर्ने रहेछ यो जुन बिचको भ्यालु छ जस्तो यहाँ x छ है, यहाँ जुन यो x छ, अब हामीले यसरी यो इक्वेसन बनाउनु पर्यो कि यहाँ जुन बिचको भ्यालु आउँछ नि त्यो बिचको भ्यालु चाहिँ माइनस अफ सर्टेन नम्बर र प्लस अफ द सर्टेन नम्बर, तर एउटै नम्बर हुनु पर्यो त्यसको बिचमा हुनु पर्यो। ठीक छ मैले भन्न खोजेको। अब यहाँ के छ -5 छ, यहाँ के छ -2 छ, तर दुवैतिर एउटै नम्बर हुनु पर्यो साइन मात्रै बेग्लै। जस्तो यहाँ -5 छ भने यहाँ कति हुनु पर्यो +5 हुनु पर्यो। यदि यहाँ -2 छ भने यहाँ +2 हुनु पर्यो, यहाँ -6 छ भने यहाँ +6 हुनु पर्यो। अब यहाँ बिचमा के चेन्ज हुन्छ चेन्ज भइहाल्छ, त्यस्तो फरक परेन। तर मोडुलस बनाउनको लागि यो x को लेफ्टमा र x को राइटमा भ्यालु चाहिँ एउटै हुनु पर्यो। एउटा नेगेटिभ हुन्छ एउटा पोजिटिभ हुन्छ, त्यो बेग्लै कुरा भयो, नेगेटिभ र पोजिटिभ हुन्छ, तर नम्बर चाहिँ एउटै हुनु पर्यो। त्यस्तो तरिकाले हामीले के गर्दैछौँ अब रिड्युस गर्दैछौँ है। भनेपछि मैले लेखेँ सोलुसन, हामीलाई के थाहा छ -5 इज लेस ओर इक्वल टु x विच इज अल्सो लेस ओर इक्वल टु -2। अब यसलाई हामीले एब्सोल्युट भ्यालुमा चेन्ज गर्नको लागि हामीले थाहा पाउनुपर्छ कि यो भ्यालु जुन यो -5 छ र यो जुन -2 छ यतातिर, यो दुईटैलाई एउटै बनाउन यसमा कति जोड्ने अथवा कति घटाउने अथवा के गर्ने त भनेर कसरी थाहा पाउने भन्दा हाम्रो हेर्नुहोस् हाम्रो अगाडिको टर्म छ -5 र पछाडिको टर्म छ -2। भनेपछि हामीले के गर्नुपर्छ यो दुईटाको एभरेज लिनुपर्छ। दुईटाको एभरेज भने कसरी लिने अगाडिको टर्म फर्स्ट टर्म प्लस सेकेन्ड टर्म डिभाइडेड बाई 2 गर्ने, यो भनेको के हो एभरेज हो। ठीक छ ल फर्स्ट टर्म के छ -5, त्यसपछि सेकेन्ड टर्म के छ प्लस साइन, सेकेन्ड टर्म के छ -2, -5 - 2 डिभाइडेड बाई 2 भयो। यो भनेको कति हो -7/2। भनेपछि हाम्रो एभरेज कति आयो -7/2 भनेको चाहिँ एभरेज हो है। अब जहिले हामीले के गर्नुपर्छ भने जुन एभरेज छ त्यो एभरेज भ्यालुलाई जहिले पनि सबट्र्याक्ट गर्नुपर्छ। के गर्नुपर्छ सबट्र्याक्ट गर्नुपर्छ। भनेपछि सबट्र्याक्टिङ -7/2 फ्रम इच टर्म, हरेक टर्मबाट -7/2 सबट्र्याक्ट गरौँ है। ल सबट्र्याक्ट गर्दा के हुन्छ -5 -7/2 x -7/2 -2 सबट्र्याक्ट केलाई एभरेज भ्यालुलाई -7/2 लाई सबट्र्याक्ट, तीनटै ठाउँबाट सबट्र्याक्ट गरेँ मैले। अब यहाँ के हुन्छ -7 + 7/2
एक्स प्लस 7/2 माइनस 2 प्लस 7/2 यो भनेको कति भयो? अब यहाँ 2 एलसिएम लियौँ माइनस 10 प्लस 7/2 2x प्लस 7/2 र माइनस 4 प्लस 7/2 तीनटैमा एलसिएम लिइसकेपछि अब फेरि के गरौँ? मल्टिप्लाइङ इच टर्म बाई 2 अब हरेक टर्मलाई फेरि 2 ले मल्टिप्लाई गरौँ किनकि हामीलाई यो 2 मुनिको 2 काट्नु छ, रिड्युस गर्नु छ है। ल भनेपछि माइनस 10 र प्लस 7 कति भयो? माइनस 3/2 छँदै थियो मल्टिप्लाई गरेको 2 ले। त्यस्तै यहाँ 2x प्लस 7 थियो बाई 2 छ मल्टिप्लाई गरेको 2 ले। त्यस्तै माइनस 4 र प्लस 7 कति भयो? 3/2 छ 2 ले मल्टिप्लाई गरे 2 2 काट्यो, यहाँ पनि 2 2 काट्यो, यहाँ पनि 2 2 काट्यो, के बाँकी रह्यो? माइनस 3 त्यसपछि 2x प्लस 7 त्यसपछि 3। अब हेर्नुहोस् हाम्रो यो टर्म र यो टर्म सेम भयो, यहाँ पनि 3 छ यहाँ पनि 3 छ, यहाँ अगाडि माइनस 3 छ यहाँ अगाडि प्लस 3 छ भनेपछि हामी यसलाई के लेख्न मिल्छ भने यस्तो अघि मैले के भनेको थिएँ यदि x इज इक्वल टु 1 छ भने हामीले के लेख्न मिल्छ? माइनस 1 इज लेस देन x इज लेस देन 1 भनेपछि अब यसलाई यो लेख्न मिल्छ, यसलाई यो लेख्न मिल्छ। अब यहाँ यसलाई हामीले के लेख्न मिल्ने रहेछ त्यसो भए? यहाँ 2x प्लस 7 छ भने के लेख्नु पर्यो? 2x प्लस 7 को मोडुलस इज लेस ओर इक्वल टु 3 हामीले यो लेख्न पायौँ भनेपछि हाम्रो एब्सोल्युट फर्ममा एब्सोल्युट भ्यालु फर्ममा हामीले लेख्यौँ, हाम्रो रिक्वायर्ड एन्सर आयो। ल क्वेसन नम्बर 5 पनि भयो। अब हामी क्वेसन नम्बर 6 मा जाऊँ। क्वेसन नम्बर 6 मा के छ? इफ x इज इक्वल टु 6 y इज इक्वल टु माइनस 1 भेरिफाई x बाई y को मोडुलस इज इक्वल टु x मोडुलस बाई y मोडुलस। यो मोडुलसको साइन यो प्रुभ गर्नुपर्ने छ, भेरिफाई गर्नुपर्ने छ भनेपछि सोलुसन एलएचएस मा के छ? x को मोडुलस बाई x बाई y को के छ? मोडुलस छ। x भनेको कति हो? 6 हो, y भनेको कति हो? माइनस 1 हो, यसको मोडुलस यो भनेको कति हो? माइनस 6 को मोडुलस हो। अब नेगेटिभ भ्यालुको मोडुलस जहिले पनि के हुन्छ? पोजिटिभ भनेपछि यसको भ्यालु आयो 6। त्यस्तै आरएचएस मा के छ? x मोडुलस बाई y मोडुलस। x मोडुलस भनेको 6 को मोडुलस बाई y को मोडुलस भनेको माइनस 1 को मोडुलस। 6 को मोडुलस 6 माइनस 1 को मोडुलस 1 यो पनि आयो 6 भनेपछि देयरफोर LHS इज इक्वल्स टु RHS प्रुभड भयो। 6 नम्बरको क्वेसन पनि सक्यो। अब हामी 7 नम्बरको क्वेसनमा के भनेको छ? इफ x इज इक्वल्स टु माइनस 5 एन्ड y इक्वल्स टु 4 प्रुभ के प्रुभ गर्नुपर्ने छ? x माइनस y को मोडुलस इज ग्रेटर ओर इक्वल टु x को मोडुलस माइनस y को मोडुलस यो प्रुभ गर्नुपर्ने छ भनेपछि सोलुसनमा जाऊँ। एलएचएस मा हेरौँ हामीहरू। एलएचएस मा के छ? x माइनस y को मोडुलस छ, यो भनेको के हो? माइनस 5 भनेको x भयो, माइनस y छ y भनेको 4 भयो, यो भनेको माइनस 9 को मोडुलस यो भनेको 9 भयो। त्यस्तै आरएचएस मा हेरौँ हामीहरू। आरएचएस मा के छ? x को मोडुलस माइनस y को मोडुलस छ। अब x को मोडुलस कति छ? माइनस 5 को मोडुलस माइनस y भनेको 4 को मोडुलस यो भनेको माइनस 5 को मोडुलस भनेको 5 माइनस 4 यो भ्यालु भनेको कति आयो? 1 आयो। हामीलाई के थाहा छ? 9 भनेको त ग्रेटर देन 1 त हो, फिक्स्ड हो भनेपछि हेन्स x माइनस y इज ग्रेटर देन x मोडुलस माइनस y मोडुलस। यो के भयो? प्रुभ भयो। ठीक छ।
क्वेसन सच्याम यो इक्वल टु हुँदैन ल यो प्रुभ भयो। अब क्वेसन नम्बर हामी 8 मा छौँ ठीक छ। यो केसमा चाहिँ यहाँ इक्वल टु हुँदैन है, यो x को भ्यालु -5 र y को भ्यालु हुँदा, तर अरु केसमा हुन सक्छ ठीक छ। त्यही भएर यो अहिले यो मोडुलसलाई चाहिँ हटाइदिउँ ल। 8 नम्बरमा जाउँ हामीहरू। 8 नम्बरमा इफ x इक्वल्स टु 2 y इक्वल्स टु -3 के भनेको छ, भेरिफाई दैट x प्लस y को मोडुलस इज लेस और इक्वल टु x को मोडुलस प्लस y को मोडुलस भन्छ। सोलुसनमा जाम। LHS भनेको के छ, x प्लस y को मोडुलस, यो भनेको 2 y भनेको -3 छ भन्छ, यो भनेको -1 को मोडुलस, यो भनेको कति आयो 1 आयो। त्यस्तै RHS मा हेरौँ, x को मोडुलस प्लस y को मोडुलस छ, यो भनेको 2 को मोडुलस प्लस -3 को मोडुलस, 2 को मोडुलस 2 -3 को मोडुलस 3, जहिले पनि मोडुलसमा पोजिटिभ भ्यालु 2 + 3 कति हुन्छ 5। अब हामीलाई यहाँ के थाहा पायौँ, यसमा LHS चाहिँ के छ, लेस छ RHS भन्दा, भनेपछि के प्रुभ भयो, x प्लस y को मोडुलस इज लेस देन वाट, x को मोडुलस प्लस y को मोडुलस। यो केसमा चाहिँ यो भयो। तर यो जेनरल केसमा x को भ्यालु 2 र y को भ्यालु -3 हुँदाखेरि चाहिँ यो जहिले पनि ग्रेटरै हुन्छ। तर कुनै बेला यस्तो हुन्छ कि x को भ्यालु र y को भ्यालु यसरी राखेको हुन्छ कि यसरी मिल्न जान्छ कि बराबरी पनि हुन सक्छ। त्यही भएर यो अहिले प्रुभ भयो ठीक। क्वेसन चाहिँ खास रङ छैन है। हाम्रो 8 नम्बरसम्म सकियो। अब 9 नम्बरदेखि यहाँ कम्प्लेक्स नम्बरको क्वेसन छ। कम्प्लेक्स नम्बरको क्वेसन चाहिँ म हजुरहरूलाई अर्को लेक्चर भिडियोमा हाल्छु। आजको लागि धन्यवाद। यो हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानल हेरिदिनु भएकोमा नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। हजुर जस्तै अरू विद्यार्थीहरूले पनि यो भिडियो मार्फत ज्ञान लिन सक्नु हुनेछ भन्ने हामीलाई आशा छ। हजुरहरूलाई यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।